माननीय भनौँदाहरू जथाभावी ढाँट्ने मनपर्ने गर्ने र जनतालाई चाहिँ उसमा राख्ने यसरी चाहिँ राज्य चल्छ? पहिला चाहिँ एकदमै गरि नै हाल्छु भनेर भनिदिने, होइन भर्मदु प्रयासका साथ हामी यहाँ छौँ भन्नु पऱ्यो भन्ने मान्छेले नि कहाँ लोकेसन भन्नु भएन, होइन गर्ने प्रहरी सङ्गठनले नि जवाफदेहीपूर्ण हिसाबले जान किन तपाईँ हामी सबै समग्रको हो नि त्यो प्रहरी सङ्गठन, कोही एउटा अमुक गृहमन्त्रीको हो र सङ्गठन प्रहरी भने त्यो त कानुन कार्यान्वयन गर्ने कानुन बनाइसकेको कार्यान्वयन गर्ने हो त कानुन बोकेको हुन्छ त्यसले कानुन बोकेको कुरा त कोही प्रधानमन्त्री मन्त्री गृहमन्त्री भन्ने विषय नै होइन नि बनाएर कानुन बनाएर दिनु छ भने दिनुहोस् गृहमन्त्रीज्यूहरू मान्यज्यूहरूले बनाएर होइन भने हुँदै नभएको कुरो चाहिँ मैले भनेर हुन्छ कसैले फाइल खोल्छु भने छ कोही के भने यहाँ त उयो नभइन्जेल अनेक गरो भएर त्यहाँ पुगेपछि प्रमाणित गर्ने अथवा त्यसको चाहिँ होइन कार्यदक्षता देखाउने त्यो खालको ऊ त हामीले नदेखेर न तपाईँ हामीमा अलिकति के हो यो भएन देश बनेन यस्तो भएन भनेर युवाहरू पलायन हुने युवाहरूमा त्यो खालको चाहिँ भावना जागृत हुने भएको होइन र अपराधीको अभियुक्तको चाहिँ ट्रेसहरू बताउँदै हिँड्ने मन्त्रीले मैले कुनै देशमा देखाएको छैन जहिले पनि जनतालाई झुक्याउने खालको सरकारी संयन्त्र रवैया भयो आन्दोलन छ भनेपछि अब आन्दोलनलाई तुवाउनलाई के गर्ने टालटुल पार्ने प्रवृत्ति हो किनभने त्यहाँ साँठगाँठ भएको छ त्यहाँ कतै नेक्सस छ कहीँ चलिरहेछ कहीँ सिन्डिकेट छ उनीहरू चाहिँ मटाइरहेका छन् पीडितले अरू पैसा मागिरहेको छैनन् नि आफ्नो पैसा राखेको पैसा मागिरहेछ उनीहरूको नैसर्गिक अधिकार हो मिटर ब्याजीको अवस्था त्यस्तै चाहिँ आन्दोलन भएपछि ठगी गरेको छ त्यहाँ महिला हिंसा पनि गरेको छ उत्पीडकहरू पनि छन् उनीहरूलाई त अरू कानुनले पनि अट्र्याक्ट गर्छ सम्बोधन गर्छ भने अरूमा राख्दै गरौँ यो ठग र पठाहरूलाई भाग्ने उम्कने नदिउँ किनभने ओपन बोर्डर छ कुनै पनि हाम्रो उसमा चाहिँ यहाँ तत्काल थाहा पायो भने ओपन बोर्डर क्रस गरेर जान साथ त यहाँ त सरकारको उसमा पनि कस्तो भयो भने व्यक्तिगत कुरामा कसका चाहिँ बढी सक्षमता छ भन्ने खालको देखिन थाल्यो जुन पहिला अनुसन्धान गर्ने भनेर राख्दा राख्दै मान्छे भगाइसकेको अवस्थाहरू छ अब पछिल्लो पटक चाहिँ कहाँ मलेसियामा गयो कहाँ प्रहरीको पनि टोली जाने भन्यो त्यहाँ अनि सुपुर्दगी सन्धि छैन भनेर पन्छिएको अवस्था योभन्दा अगाडि मैले तपाईँलाई राखेँ नि खोइ त सुपुर्दगी सन्धि नहुँदै पनि त यत्र अपराधी त बाहिरदेखि हामीले ल्याएछौँ त तर यो त जनता ठग मार यति विधि गरेर राज्यबाटै संरक्षित खालको चाहिँ अवस्थाहरू सिर्जना गर्ने खालको ऊहरू आएर यो चाहिँ के भने यस्तालाई त गएर राम्रोसँग कन्भिन्स गरेर पनि ल्याउन सकिने हामीले नि त्यही गरेको पहिला धेरै ठाउँहरूमा गएर इन्टरपोलको चाहिँ एउटा इन्टरपोलको स्टेट मेम्बर भएको नाताले यहाँ त मन्त्रालयमा फाइल खोले भन्छ कारवाही गर्ने अब यही कुरा मैले तपाईँलाई भन्यो भने कसैप्रति लक्षित भन्ने नि होइन तर जसले गएर त्यो प्रति त पक्कै लक्षित हामी मूलभूत रूपमा चाहिँ यस्तो समस्याहरू यो हाम्रो नेपालको यो देश चाहिँ दुःख लाग्ने विषय चाहिँ कहाँ छ भने कहिले के बेच्नेको देश बनाइन्छ होइन नक्कली नै नक्कली कहिले अब पीडितै पीडितको देश जस्तो बनाइन्छ अनि कहिले मानव बेचबिखनको चाहिँ उद्गम स्थल हो एकदम चाहिँ यहाँ महिलाहरूको चाहिँ केही सुरक्षै छैन असुरक्षा छ भन्ने भाष्यहरू क्रिएट गरिन्छ जसले गर्दा अहिलेको कन्टेक्स्टमा हाम्रो देशको अर्थतन्त्र नै धराशय हुने खालको अवस्थाहरू बनाइरहेको यो प्रवृत्तिहरू जुन छ यो कुसंस्कार यो जुन डेभलप भयो यसकोमा चाहिँ दुःख लागेर यसमा पनि म चाहिँ सहभागी भएर केही पीडितहरूको राहत गर्नमा सकिन्छ र देशको पनि केही अलिकति उज्यालोतर्फ केही लग्न सकिन्छ कि भन्नका लागि त्यसमा आबद्ध भएर म पनि समाहित छु सल्लाहकारको हैसियतमा त्यो पीडित महासङ्घको तर्फबाट अब किन बिग्रियो यो सहकारीहरू के भए भन्ने कुराहरू त जनसहभागितामूलक अथवा सहभागितामूलक चाहिँ अर्थतन्त्रकै पिलारको रूपमा संविधानमै उल्लेख भइसकेको विषयलाई यसलाई सानो आँक्नुपर्ने विषय पनि होइन बाहिर बाहिर देशहरूमा सफल पनि भएका उदाहरणहरू छन् हाम्रै देशमा पनि सहभागितामूलक जनसहभागितामूलक भएकोहरूमा सेल्फ रेगुलेसन भएर सफल भएका अन्य चाहिँ प्र्याक्टिसेसहरू छन् जस्तो वनकै हेर्नुभयो भने पनि हामीले पनि म आइजिपी हुँदाखेरि पनि समुदाय प्रहरी साझेदारी भनेर प्रोग्राम चाहिँ लन्च गरेको थियो त्यसैबाट प्रभावित एउटा राम्रो हुन्छ किनभने भन्ने नै हो यसको कन्सेप्ट चाहिँ तर अब यहाँ के भइदियो भने यो सहकारी चलाउँदै गर्दा न सहकारीको दर्ता गर्ने प्रक्रियामा राम्रोसँग त्यहाँ ध्यान दिइयो कोही पारिवारिक जमघटै बसेर सहकारी खोलियो अनि बाहिर चाहिँ अब राम्रो यसको ब्याज दिइन्छ भनेर सोझा साझा जनताहरूलाई अब अलिकति कमाएको कुराहरू राखेर केही ब्याज आउँछ केटाकेटीको पढाइका लागि आफ्नो स्वास्थ्य उपचारका लागि सहज हुन्छ भने त्यहाँ राख्नु स्वाभाविक पनि हो तर के भयो भने यो चाहिँ गलत मनसायले जसरी सहकारीहरू चाहिँ निर्माण गरिए दर्ता गरिए र दर्ता गर्दैमा नै यसका चाहिँ गलत अभ्यासहरू छन् त्यो कानुनी रूपमा नै त्यहाँ चाहिँ सुधार्नुपर्ने अवस्थाहरू छन् एउटा
अर्को के छ भने यो देशमा भन्नै पर्ने यही कुरा त सबैतिर आइरहेको छ, हामीले मात्र भनेका नि छैनौँ, देश बन्न सकेन भनेर दुई चारपल्ट प्रधानमन्त्री हुनेहरूले पनि भनेकै छ। यो बनाउने चाहिँ कसले होइन, सबैले त भनिरहेछ, मैले मात्र आएर यहाँ भनेको पनि होइन। तर बिगार्ने चाहिँ कसरी सुरु भयो भने जुन जुन देश चाहिँ फेलर स्टेटको रूपमा जाँदै गर्छ अथवा असक्षम हुँदै जान्छ, बाहिरको ग्लोबल चाहिँ एरिनामा देशको इज्जतहरू चाहिँ धराशयी बन्दै जान्छ, हुने चाहिँ के हो भने हरेक अर्थतन्त्रमा यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू र त्यो बडिजहरू अथवा अपराधीहरू आर्थिक अपराध गर्नेहरू मनसाय राखेर नै यसलाई खोलेर र पहुँचमा भएका अथवा जसको त्यहाँ नियमन गर्ने अधिकारीहरू छन्, नियमन गर्ने निकायहरू छन्, जसले अनुगमन गर्नुपर्छ, चाहे त्यो विभाग हो चाहे मन्त्रालय होस्, त्यो नै के भन्दाखेरि उनीहरूकै मिलोमतोमा उनीहरूकै मैत्री बनिदिने, अपराधीको मैत्री बनिदिने जुन चाहिँ संस्कारै बन्यो, यो नै सबैभन्दा ठुलो समस्याको जड होइन भने उपलब्ध कानुनहरू, उपलब्ध ऐन नियमहरू, नियमावलीहरूलाई सुनियतले, राम्रो नियतले त्यसलाई अनुगमन गर्ने होइन, टाइम टाइममा त्यसका लेखा परीक्षणहरू गर्ने, नभएका गलत प्र्याक्टिसेसहरूलाई सुधार्ने, भएन भने त्यसलाई खारेज गर्ने समयमा, यी कामहरू त कहिले भएको देखिएन। दर्ता त भए, बचतकर्ताहरूले जम्मा पनि गरे, तर त्यो बचत चाहिँ के गरियो, जुन ठाउँमा कानुनी रूपमा ऐन नियमले नदिएको कुराहरू उनीहरूको आफ्नो पारिवारिक धनाढ्यतातर्फ लागे, कसैले बचत भएको उहरू कोही जग्गामा लगाएछन्, कसैलाई फेरि मिडियामा लगाएछन्, कोही टिभी खोलेर हिँडेछन्, कोही जग्गा दलाली गरेर फेरि त्यही जग्गा दलाली भने 2 लाखको चाहिँ जग्गा पर्यो भने आनाको 8 लाख हो भनेर पछि फिर्ता गर्दाखेरि त्यसमा पनि पीडित बनाएछन्। यो त कस्तो भयो भने यो आर्थिक चलखेल गर्ने, अपचलन गर्ने मात्र विषय भएन, अघि प्रसाईजीले राख्नुभयो, यो त अपराधी शैलीमा जुन चाहिँ नियतवश गरे यिनीहरूलाई कठोरताका साथ हेर्नुपर्छ भन्ने विषय उठिरहेको छ। अब बिग्रियो अर्को कसरी, यसै विषयमा हेर्नुपर्दा भने 74 सालको ऐन त आयो, तर के भयो भने यसलाई अनुसन्धान गर्ने प्रारम्भिक अनुसन्धानको जिम्मा चाहिँ सहकारी विभागलाई दियो र सहकारी विभागले यसलाई अनुसन्धान गर्नुपर्ने भयो भनेपछि अनि सम्बन्धित निकायहरू जो अनुसन्धान गर्ने निकायहरू छ जस्तै नेपाल प्रहरीको सिआइबी अथवा अन्य निकायहरूमा बल्ल त्यो उसले पठाएपछि मात्रै जाहेरी दर्ता भएर गर्ने चाहिँ बाध्यात्मक परिस्थिति भयो। जुन कुरा त्यति प्रारम्भिक अनुसन्धान गर्ने भन्दा भन्दै त त्यो ठग, त्यो फटा, त्यो अपराधी त यहाँ देशै छोडेर भागिसकेको छ, यहाँनिर छ मूल कुरा। तपाईँले टेक्निकल्ली हेर्नुपर्ने कानुनमा भएका त्रुटिको विषय, व्यवहारिक पक्षहरू यहाँनिर छ। अनि त्यो के भयो भन्दा मान्छे त अब सुईको त पाइहाल्छ, किनभने यिनीहरूले सुईको पाउने हुन्, फेरि गरिबले त पाउँदैन, गरिबको त स्रोत पनि छैन, भनिदिने मान्छे पनि पाउँदैनन्। तपाईँहरू देखा पर्नु भएको छ, अहिले मलाई 2-3 वटा कार्यक्रममा प्रेसले गरेको उयसमा यो बिचैमा म प्रशंसा नि गर्न चाहन्छु, वास्तवमा तपाईँहरूले देखाउनु भएको छ, गर्नुभएको छ है, फेरि सबै छैन भन्ने होइन, तर तत् बखतमा उसलाई सुन्दिने त कोही पनि भएन। अनि उनको त के भने पहुँचवालाको त त्यो हाकिम पनि उसँग मिल्या हुन्छ, सम्बन्धित मन्त्रालयको विभागीय प्रमुख पनि मिलेको देखिन्छ, भगाउनमा पनि उनीहरू नै लागेको छ। मलाई चाहिँ यो 4-5 वटा जुन अनुसन्धान गरेको मैले मेरो आफ्नो अनुभवले नि देखाएको छ, जो मान्छे नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, मन्त्रालय स्तरमा, विभाग स्तरमा, महाशाखामा बसेका, शाखामा बसेका, उनीहरूको जिम्मेवारी नै उही पीडक मैत्री भइदिएर अनि पीडितलाई चाहिँ अझ बढी पीडित बनाउने चाहिँ यो त कतिपय घटनाहरूमा प्रमाणितै छ। यसैमा पनि जगजाहेर छ, तपाईँले देख्नु भएको छ, अरू निमुखा भयो भने आएर जेलभित्र परि नै हाल्छ, कस्टडीमा नि हाइदै हालिन्छ, कसैको नाउँमा निकालिएको पठाएको छ भने उसलाई चाहिँ नियन्त्रणमा राखेर मुद्दा चलाइन्छ, नाउँमा परेको मान्छेको मेरो होइन भनेर भन्दै हिँडिरहन्छन्, फेरि त्यो नि पत्याइदिइराख्नु पर्ने। त्यस कारण यो जटिल परिस्थिति चाहिँ यहाँ भएका, विगतमा भएकादेखि लिएर भन्छु म, अहिलेको सरकारको अथवा अहिलेको पालाको मात्र भन्ने विषय होइन, धेरै जकडिएर आएको विषय छ। जसरी मिटर ब्याजीको अवस्थामा मैले त्यो एकपटक समस्या समाधान गर्नुपर्छ भनेर एक्सन गरेको थिएँ, मलाई आफूलाई अनुभव छ, अलि एसर्टिभली एक्सन पनि गर्नुपर्छ, राज्य यस्तो कुरामा अलि बलियो भएर
एसर्टिभली जानुपर्छ भन्ने हो मेरो काम, नियम कानुन द्वारासँग कार्यान्वयन गर्नुपर्छ भन्ने हो। राज्यमा भएका संयन्त्रहरू सबै मिलेर पीडितको पक्षमा हेरिदिनुपर्छ, किनभने पीडितको पक्षमा राज्यले हेरिदिनुपर्छ भन्ने हो। त यो बिग्रिएको कारण त के छ भने लोभमा परे र अब आफ्नो व्यवसाय त्यो पनि राज्यलाई ठगेर, अनि के भयो भन्दा एक ठाउँमा दर्ता गरेको छ भने त्यो दर्ता गर्ने निकायले नै हेर्नुपर्ने भनेर राखिदियो। कानुन पनि यहाँ त्रुटिहरू छन्। तपाईँलाई स्थानीय नगरपालिका नगरपालिका भने पालिकालाई लगाइदिने, अब पालिकामा पहुँच गर्ने भयो उसले। तपाईँले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आएको हेर्नुभयो भने स्थानीय निकायमा भएको त भ्रष्टाचारको उ सबैभन्दा डरलाग्दो छ भनेर त्यहाँ सबै ठाउँमा आइरहेको प्रतिवेदनहरू पनि छ। यहाँ वार्षिक प्रतिवेदन पिरियोडिक खालको प्रतिवेदनहरूमा पनि आइरहेछ। त्यो मात्र, यो पनि प्रदेशमा फेरि गयो, प्रदेशमा पनि दर्ता भयो भने प्रदेशकै फेरि त्यसले अनुगमन गर्ने भनेर राख्यो, त्यहाँ पनि दर्ता भयो। यस्तो मसरुमिङ हो दर्ता चाहिँ। दर्ताको पृष्ठभूमि पनि हेरिन, सहकारी चलाउनेहरूको के हो त उनीहरूले राख्नुपर्ने। सहकारी चलाउँदाखेरि भोलि त्यो त उसँग त त्यो भोलि ऋणीहरूलाई अथवा बचतकर्ताहरूलाई अप्ठ्यारो पऱ्यो भने के व्यवसाय चलाएको मान्छेले भोलि घाटा पनि हुनसक्छ, नाफा भयो भने उसले खल्तीमा हाल्ने, ऊ आफै मोटाउने, अनि घाटा चाहिँ उसले सहन नपर्ने। अनि फेरि पन्छाउन के गरिन्छ भने मलाई घाटा यो कारणले पर्यो भनेर, अनि फेरि त्यसलाई कानुनको छिद्रता खोज्दै जाने, यी समस्याहरू भए। तसर्थ अब मलाई के लाग्छ भने यहाँलाई धेरै कुरा पनि नबुझ्नु, अब समाधानको बाटो पनि हामीले गर्नुपर्दछ। सधैँ आहत गराएर त भएन जनतालाई, सबैका मान्छे 70 लाखभन्दा प्लसमा मान्छेहरू पीडित भइरहेका छन्, उनीहरू आन्दोलनरत छन्, उनीहरू आन्दोलन गर्नुपर्ने अवस्था त होइन नि। उनीहरूलाई त राज्यले प्रोटेक्सन गरेर फटाफट उनीहरूलाई कानुनी कारवाही लिएर आएर भएको कानुनलाई पनि होइन कडाइका साथ लागू गरेर कार्यान्वयन गरेर अपराधी ठगलाई कानुन कठघारामा लिएर आएर उनीहरूको बचतहरू फिर्ता गर्नुपर्ने अवस्था हो। फिर्ताको त त्यो रकमको त अरू कुरै छोड्नुहोस्, यहाँ त सडन अमाउन्ट मात्र पाइएन, 2 लाख 5 लाख पाएन, नपाएर पनि मानिस मर्ने अवस्थाहरू भइरहेछ। अस्ति त उदाहरण पनि आइसक्यो, 5 लाख रुपियाँ नभएर उपचार नभएर मानिस मरिसके, कति त तपाईँको उपचार नपाएर हस्पिटलमा उपचार गरेर नपाएर यत्तिकै छन्। केटाकेटीको स्कुलमा राम्रो चाहिँ पढाउन नसक्ने अवस्थामा भइरहेछन्। बाहिर जाउँ, यहाँ सम्पत्ति राखिसक्यो, बाहिर जानलाई पनि फेरि पैसा ठग्ने फेरि एक थरीको छ। त्यहाँ जम्मा गर्न जाउँ र बाहिरबाट केही गरौँ कमाउँ भनेर जान सक्ने अवस्थामा पनि नपुर्याइकन यति सङ्घर्ष गर्नुको बाहेक अरू उनीहरूसँग केही छैन। अब सङ्घर्ष सुन्दिएन भने त अनि यी जनता त राज्यले हेर्नुपर्ने होइन र संरक्षण हुनुपर्ने गर्नुपर्ने होइन। विगत 16 महिनादेखि आन्दोलनरत छ, म पनि त्यसै अनुसार समाहित छु। योभन्दा पहिला हेर्नु समस्या यहीँ नै छ, जहिले पनि जनतालाई झुक्याउने खालको सरकारी संयन्त्र रवैया भयो, आन्दोलनरत छ भनेपछि अब आन्दोलनलाई तुवाउनलाई के गर्ने, टालटुल पार्ने प्रवृत्ति हो। किनभने त्यहाँ साँठगाँठ भएको छ, त्यहाँ कतै नेक्सस छ, कहीँ चलिरहेछ, कहीँ सिन्डिकेट छ, उनीहरू चाहिँ मोटाइरहेका छन्। मैले अघि पनि राखेँ, फेरि यसमा नदोर्याउँ। बाँकी रह्यो कारवाही गर्न त खुट्टा कमाउनु पर्ने अवस्थै होइन। हामीले पनि म सहित राखेर मेरो चाहिँ उसमा फेसिलिटेसनमा भन्नु पऱ्यो, म सहित गएर मन्त्रालयको मन्त्रीज्यू सचिवजीहरू बसेर तपाईँ समस्याग्रस्त उसका डिजीदेखि लिएर सहकारी विभागका डिजी र सहकारी मन्त्रालयका फर्स्ट क्लासका अफिसर कर्मचारीहरू सहित बसेर सहमति कार्यान्वयन गरेर त्यहाँ अनसन पनि तोडाउने कामहरू भयो, जुन आन्दोलनरत छ न मर्नान्त अवस्थामा पुगिसकेको थियो। त्यसमा 8 बुँदे सहमति गरिएको छ र मैले स्पष्ट के भनेको थिएँ भने तपाईँले यो पुरा गर्न सक्ने मागहरू राखिएको छ, फेज वाइज रूपमा राखिएको छ, अल्पकालीन दीर्घकालीन तत्काल गर्नुपर्ने राहतको विषयहरूको विषयहरू राखिएको छ। यो देशको इकोनोमीलाई हेरेको, हाम्रो अवस्थालाई हेरेर पनि मध्यनजर गरेर पनि यी कामहरू चाहिँ राखिएको छ र रिजल्भ गर्ने समस्या समाधान गर्नका लागि यो राखिएका बुदाहरू तपाईँहरू गर्नुहुन्छ भने सिग्नेचर गर्छु म। फेरि विगतमा जस्तो 7 वटा प्रतिवेदन आए, 7 वटा उसमा फेरि त्यस्तै वार्ता भनेर चलाए अनि फेरि त्यही झुलाइरहने हो भने म चाहिँ साइन गर्दिनँ भन्ने मेरो चाहिँ त्यो थियो। र उहाँले के भन्नु नि यो गरिन्छ भन्नु, 8 बुँदे सहमति गरियो, 8 बुँदे सहमति गरेको पनि 6-7 महिना भइसक्यो, तत्काल गर्ने अविलम्ब गर्ने कतिसम्म भयो हेर्नुहोस् है। यो अवस्था सबैतिर छ, फेरि अर्कोतर्फ पनि छ। यो तपाईँको सहकारीको जुन कुराहरू मैले राखिरहेको छु, अब ब्युरोक्रेटिक मोडलमा गयो भने तपाईँको सबैभन्दा बढी ब्युरोक्रेटिक यस्तै देशमा, हाम्रै देशमा छ।
एउटाले गयो यो होइन भन्छ, मेरो भने मेरोमा पर्दैन भन्छ, प्रदेशमा गयो तपाईँ अर्कोमा जानुहोस् भन्छ, नगरपालिकामा गयो भने यहाँ हाम्रो त छैन भन्छ, सङ्घमा आयो भने सङ्घमा होइन अहिले त फेरि चाहिँ होइन सङ्घीयता मोडेलमा गइसक्यो भन्छ मन्त्रालय र विभागको। अनि त्यो जनता पीडित जाने कारण कति बिहाल छ हेर्नुहोस् न, एक त आफूसँग पैसा छैन खाने र उपचार गर्ने, अर्को यता र उता कुदाएको कुदाइ छ, र जसले सहमति कायम गरे फेरि उनीहरू लाग्दैनन् कर्मचारी पनि। कतिसम्म देखियो भने तपाईँको मैले यो ओरिएन्टल सहकारी भन्नेको उसमा तपाईँलाई पनि याद होला, सुधीर बस्नेत भन्ने चलाएको उसमा धेरै घरहरू चलाएर उसले इफ्रात कति कमाएको कुराहरू दुनियाँ आए, त्यसबाट मान्छे 12-15 मान्छे चाहिँ बितेको त मलाई थाहा छ, कति पीडा होला तपाईँहरूलाई यो उसमा। म त्यतिखेर चाहिँ नि महाशाखामा थिएँ अपराध महाशाखा। अनि के भन्यो भने उहाँलाई एउटा मोडलको रूपमा तपाईँहरूलाई राखिदिएको, यसको एउटा तपाईँले राखिदिनु भयो भने त्यो होइन रेकमेन्डेसन एउटा ऊ पनि हुन्छ, सुझाव पनि हुन्छ, सल्लाह। के भनियो भने मान्छे लडाएर मात्र थुनेर मात्र विषय त होइन, उसले त 2 थुनेर 3 चाहिँ कारागार कस्टडीमा बसेको भरमा अनि पछाउने त कुरो त हुनु भएन, तर के हो भने भिगो बमिजिमको जरिवाना गरेर त्यसलाई कारागार समेत हाल्नुपर्छ। ठगीको भयो भने 1 1,000 तपाईँको 10 कैद छ, यस्तालाई त त्यो कम्तीमा बनाएको कानुन 10 रकम अनुसारको, अरबमा गयो भने 3 crore बढी गयो भने 7-8 छ, यो त कडाइका साथ लाग्नु पऱ्यो नि, जो जनताको रगत पसिना चुसेर अनि यी अपराधीहरू यी ठगहरूलाई यसरी चाहिँ उन्मुक्त हुने वातावरण त हुनु भएन। अनि मैले के राखेँ भने प्रस्ताव त्यहाँ तपाईँलाई यो पनि मोडालिटी हुनसक्छ भन्ने कारण हो, तर त्यो पनि सकिएन, फेरि सधैँ त्यहाँ बस्ने कुरोमा हामीले त लगेर दिने हो, प्रस्तुत गर्ने हो कि नियममा संशोधन गर्नु पऱ्यो कि सम्बन्धित निकायहरूले त्यसमा होइन अग्रणी भूमिका छ अगाडि बढ्नु पऱ्यो असर्टिभली। के भयो भने मान्छे समात्ने काम त इन्डियादेखि ल्याएँ मैले, यहाँ अघि भन्थ्यो नि कहाँबाट आएन भने, मैले त्यही भएर अस्ति पनि एउटा चाहिँ प्रोग्राममा भने मान्छे भाग्नेसम्मको बेलासम्म हेरेर बसिराख्ने, संरक्षण पनि गरेर राख्ने, अनि भाग्यो भाग्यो भनेर मेरो जिम्मेवारी नै होइन, अनि हुँदाहुँदै राष्ट्र नै कमजोर छ भनेर प्रस्तुत गर्ने, यति पनि गैर जवाब त एउटा, त्यो पनि त्यो मन्त्रालयमा बसेको मन्त्रीहरू जवाफदेहीपूर्ण हिसाबले प्रस्तुत हुनुपर्दैन, राज्य कमजोर छ भने योभन्दा अगाडि त धेरै समातेर पक्राउ भएर मैले यही उदाहरण भने त तपाईँहरूको यत्रो मिडियाको अगाडि त सुधीर ल्यार के भनेको थियो हामीले भने यो समाधानको पाटो हो, मैले भने एउटा तत्काल समाधान गर्ने विषयमा जग्गा रोका गरिदिने विभागले लिएर सम्बन्धित सिआइबीहरूलाई तत्काल पठाइहाल्ने, आएको कुरा त थाहा भइहाल्छ नि, धेरै दिन कुरिराख्नुपर्ने प्रारम्भिक अनुसन्धान भने त त्यत्रा मान्छे पीडित भएर अस्तव्यस्त भएर हालत आइसकेपछि तपाईँको त्यहाँ लेखामा लेजरमा हेऱ्यो भने पनि तत्काल देखिन्छ, त्यसलाई रोकिरहनु पर्ने अवस्थै छैन नि, सम्बन्धित अनुसन्धान गर्नेमा गयो भने प्रहरीले पक्राउ गरिहाल्छ, सुरु गरिहाल्छ, भएन भने अकाउन्टेबल बनाउन सकिन्छ। त्यो पाटो पनि त किन ढिलासुस्ती गरिरहेको भन्दै भगाउनका लागि, यो त विगतमा यही त भए, अनि तपाईँ हामीलाई अनि के भयो भन्दा अनि भागिसकेपछि गइसक्यो अरे भने हाम्रो उसमा छैन पाउँछ, यस्तो लज्जास्पद कुराहरू। र मलाई मेरै अनुभव के छ भने हरेक ठाउँमा इन्टरपोलमा म इन्सपेक्टरदेखि आइजी हुँदासम्मको एनसिबी हेड भएर नेपालको काठमाडौँको एनसिबी हेड भनेर भनिन्थ्यो, नेपालको एनसिबी हेड हुँदा धेरै अनुभव हामीले लिएका छौँ, धेरै अपराधीहरू बाहिर रहेकाहरूलाई त्यताबाट डिपोर्ट गरेर हामीले लिएर आएका छौँ, कानुनी कारवाही कठघारामा लिएका छौँ धेरै, यस्तो जनताको ठगेर गएको चाहिँ ऊ आफै साँडे भनेर बसिरहेको छ, र उसलाई प्रोटेक्सन गर्नेहरू यहाँ फेरि उनीको आवाज सबैभन्दा ठुला छ, सबभन्दा दुःखद पक्ष यहाँ छ। र अर्को समस्या समाधान मैले भने त्यो गर्दिन साथ के भयो भन्दा उनीहरूको जग्गा रोका राखेर सम्पत्ति रोका राखेर सम्पत्तिको छानबिन गरेर के केमा लगानी गरेछ, त्यसले लगानी नै गर्न नहुने विषयहरूमा लगानी गरिरहेछ, जग्गामा गरिरहेछ, अरू व्यवसायमा गरिरहेछ, बाहिर विदेशमा ब्याङ्कहरूमा पैसा पठाएर रहेछ, बाहिर गएर मोज मस्ती गरेर बसिरहेछ, यहाँ गरिब जनताको पेट मारिरहेछ, लात्ताले हानिरहेछ, यस्तो पनि यो परिस्थिति पनि यसलाई त तत्काल के भने त्यसको त्यो ठगको सम्पत्ति रोक्का गरेर त्यसबाट नेपाल सरकारले अथवा सरकारले लिन सक्ने ओन गर्न पनि सक्छ, अथवा सम्बन्धित विभागहरू मन्त्रालयहरूलाई चाहिरहेका संरचनाहरू पनि छन् यहाँ कति बनाएकाहरू, अब त्यो गरि त सक्यो त्यो पटाले अपराधीले गरिसक्यो भने अब उपाय त जानु पऱ्यो, रकम त फिर्ता त गरिदिनु पऱ्यो, गर्दै जाँदाखेरि तत्काल गर्ने कुरा त रोक्का गर्न सक्छ इमिडिएट, त्यसका लागि धेरै कुरिराख्नु पर्ने, उसैको कुरा सुन्नुपर्ने चाहिँ देखियो क्या पहिला, एकपल्ट मैले प्रश्न राखेको थिएँ।
अनि त्यसपछि के भन्दाखेरि उसको भएका को कसको नाउँमा राखेको छ त, कहाँ कहाँ बाहिर चाहिँ पैसाहरू अवचलन गरेको छ, त्यसपछि त्यहाँबाट भएको रकम चाहिँ तत्काल हामीले दिन सक्ने कति र पछि अलि दीर्घकालीन रूपमा चाहिँ दिन सक्ने रूप त्यो चाहिँ अब लिलाम गर्नुपर्ने हो सरकारले लिएर त्यसको चाहिँ नि एसेसमेन्ट गरेर कतिमा लिने त्यसपछि त्यो रकम लिएर यो पीडितहरूलाई त मर्ने अवस्थाबाट त रोक्नु पऱ्यो नि, केटाकेटी बालबच्चाहरूको पढ्ने अवस्थालाई त यसरी रोकिदिनु भएन नि। 70 लाखभन्दा बढी अब कुन चाहिँ जनता खोज्न जानुहुन्छ, कति मान्छे त करिब करिब करोडको प्लसमा भन्छु 80 लाख अझ बढीको छ, त्यो रेकर्डेड उसमा बाहिर गइसके मान्छे यहाँ बस्न नसक्ने अवस्थाहरू भएको, त्यो सबै कुरा म यसमा जानुपर्ने अवस्थै छैन। केही दिक्क लाग्यो भने अहिले बाहिर सुनिन्छ के गरेर बस्ने भन्छ, यता गयो न्याय पाइन्न, उता भयो छैन, गयो भने सर्भिस डेलिभरी छैन, भयो भने त फेरि घुस अन्डर द टेबल गऱ्यो भने जाने, अब त गरिबले कहाँ दिने, यो त यत्र तत्र बनाइदिएर बसायो नि त, यही परिवार यही यस्तै खालको सहकारीले धन बच्चा पढाउँला उपचार गरौँला आफ्नो पनि पछि बुढाबुढी भएपछि हेरौँला भनेका, अब त यति मान्छे पीडित भएर आहत भइरहेछन्, यसको लागि त तत्काल गर्नुपर्ने कामहरू ती हुन्। मैले सरकारलाई पनि त्यो अनुसारको यो रेकमेन्डेसन हो, यो रेकमेन्डेसन हामीले दिँदै गर्दा भोलिको दिनमा तपाईँलाई समस्याग्रस्त भनेर समस्याग्रस्त चाहिँ राख्यो हेर्नुहोस्, समस्याग्रस्त आयोग पनि गठन भयो त्यहाँ दरबन्दी भएर, त्यहाँ चाहिँ तपाईँको होइन त्यहाँ सबै कर्मचारी केही कर्मचारी छन् उहाँ आयोगका कर्मचारीहरूलाई गएर सोधियो, गएर के हो त तपाईँहरू किन यो राख्नुहुन्न फटाफट कामै किन गर्नुहुन्न भन्दा हामीसँग आएको कर्मचारी छैन भन्छ, कति वर्षसम्म बसिसक्यो तलब र रासन भत्ता खाएर बसिरहेछ, तपाईँ हामीले दिएको त चाहिँ ट्याक्सको ऊ चाहिँ त्यहाँ दुरुपयोग फेरि त्यहाँ छ, आयोग त भन्यो आयोगले केही पनि काम गर्न सकेको छैन, कम्पिटेन्ट अथोरिटीहरू भनेकाहरू कसरी पनि कानुनी रूपमा अगाडि नबढ्दिने, अनि त्यो समस्या आयोगले तत्काल गर्न सक्छ। र मेरो अर्को सुझाव के थियो, त्यहाँबाट आएको सिआइबीले अथवा अन्य आर्थिक अपराधको अनुसन्धान गर्ने निकाय कम्पिटेन्ट अथोरिटीले इमिडिएट राष्ट्र ब्याङ्कलाई पठाएर राष्ट्र ब्याङ्कबाट रोक्का गरिसकेपछि कमसेकम त्यो सम्पत्ति बेचेर अर्काको नाममा भएको दुनियाँ भएको अनेक गरेर छन् यहाँ ठगहरू, दुनियाँ पैसा पठाएको छ नि यहाँ, अब किनभने को कसले पठाए सबैले सुन्न जाने विषय भएन, एकमुष्ट भइसकेपछि त उनले चाहिँ अब आफ्नो चाहिँ उहाँ बाहिर गएर होइन दुनियाँ किन्ने दुनियाँ गर्ने साम्राज्य चलाउने पनि गर्छन् नि त यी फटाहरूले चाहिँ। यो अपराधीहरूको के हुन्छ भने मैले त्यही भएर भनेको, यो देशलाई सरकारमा बस्ने शासन सत्तामा बस्नेहरूको सरकारमैलाई पनि मुठीमा राख्ने यिनीहरू उद्धत हुन्छ, किनभने यिनीहरूलाई फटाइ गर्नका लागि आर्थिक अपराध गरेर कमाएको सम्पत्तिले बाहिर बाहिर मुलुकमा अहिले हेर्नुभयो भने किन राज्यहरू फेलर भए भन्दा यस्तै खालका अपचलन गरेर यस्तै खालको आर्थिक अपराधले यस्तै खालको जकडिएको र जनतालाई चाहिँ सशक्तिकरण नगर्ने क्यापेसिटी इन्हान्स नगरिदिने जनता केही नै बिचरा केही गर्न नसक्ने अवस्थामा पुर्याएर यी फटाहरू यी ठगहरूले चाहिँ यो खालको नेक्सस बनाएर देशै तपाईँका देख्नु कोलम्बियादेखि लिएर ड्रग्सका उ लडदेखि हेरेर हेर्नुहोस् त ठाउँ ठाउँमा त्यसै गएको छन् नि, दक्षिण अफ्रिकाका मुलुकहरू नि यसरी नै बिग्रेर गएका हुन्, जनताको केही अधिकार भएन सबै यिनीहरूको मुठीमा चाहिँ अधिकार भएर यिनीहरूको आधारमा नियम कानुन बन्न जाने अवस्थाहरू सिर्जना हुन थाल्यो। मैले अघि मैत्री भनेको कारण त्यहाँनिर म आफै स्वयं म त नेपाल प्रहरीको मैले आफैलाई उ गरेँ होइन, तर मैले जीवनभर कानुन कार्यान्वयन गरेर मैले भनेको छु मलाई अरूलाई जस्तो जिस्क्याउने काम नगर्नुहोस्, मैले साइन गरिसकेपछि यति काम गर्न सकिने काम चाहिँ तपाईँले हेर्नु होला 8 वटा बुँदाहरू त उपलब्धि गर्न सक्ने खालका बुँदाहरू छन्, त्यसमा ठुलो एकैचोटि तपाईँले भएकै पैसा पुरै करोडका करोड फिर्ता गर्नुहोस् भन्ने पनि छैन, होइन यो जग्गा रोका गरिदिनुहोस् जसले गर्दा अपराधी बाहिर भाग नपाउँ र जो अपराधीहरू इमिडिएट त्यसलाई चाहिँ कानुनी कर्ता कस्टडीमा ल्याएर अनुसन्धान गर्नुहोस् भनेपछि यति काम त कानुनले रोकेको विषय पनि त थिएन नि पहिला, यति पनि नगर्ने र अहिलेको अवस्थामा मैले तपाईँहरूलाई यसको पछि समस्याको समाधान के चाहिँ हो भने फेरि अर्को यो विकराल अवस्था छ, एउटा म यहाँलाई यही तपाईँहरूकै मार्फत नेपाल सरकारलाई पनि म भन्न चाहन्छु, जस्तो योभन्दा पहिला तपाईँले हेर्नुभयो भने यो ऊहरू छ नि बााउन्स चेकहरू, यस्तो बााउन्स चेक तपाईँको दिने पुरै ठगी पैसा लियो पछि ऊ गएर चेक दिइदियो त्यो बााउन्स छैन पैसै छैन, मान्छे त यति पीडित हुने कि अझ त्यो गर्ने चाहिँ यो गुन्डागर्दी शैलीहरू, किन त्यतिखेर त नेक्ससै थियो मलाई अनुभव छ, अनि उनीहरू के भयो भने 8-10 जना 10-20 जना भयो गएर चाहिँ गयो चेक सेक बनाएर ऊ दिइदियो अनि छैन चेक दिने पनि छैन,
पैसा दिने कुरै छैन, कहाँ जाने, यो कहिले यता जाने भन्छ, कहिले उता जाने भन्छ, मेरो अधिकार होइन भन्छ, भन्दा भन्दा यहाँ मान्छे यति पीडित भएपछि मैले एउटा राखेको थियो, प्रहरी चाहिँ पसल थापेर बस्दैन भनेर एउटा राखेको थिएँ मैले त्यति। जहाँ जहाँ अपराधी छ, जहाँ जहाँ हिडन रूपमा क्राइम गरेका छन्, जहाँ आर्थिक अपराधहरू छ, यस्तो कुरामा चाहिँ अपराधहरूलाई, यो आर्थिक चोर, यो फटा, यो अपराधीहरूलाई ल्याउनुपर्छ कठघरामा भनेर त्यतिखेर मैले सम्मानित अदालतमा, सर्वोच्च अदालतमा गएर तत्कालीन आई साहबलाई पनि मैले जाहेर गरेर गएँ र मैले राखेँ त्यहाँ उपायको बाटो के भने कमसेकम अहिले एउटा बेन्च खडा गरिदिउँ, एउटा डेस्क खडा गरिदिउँ र कोही ठग चाहिँ गएर त्यो उजुरी गर्यो मलाई त प्रहरीले बोलायो भन्यो भने रिट हाल्न जान्छ, रिट हाल्ने त रिट उसले चाहिँ अब यो नगर्नु भनेर आदेश गर्ने अदालतले, मान्छे पीडित भएर मरिरहनु त छ, खाने बाटो छैन उसको, परिवारको बेहाली छ, केटाकेटी बेहाली छ, अनि फेरि जान्छ अपराध के भन्छ भने मलाई चाहिँ यो प्रहरीले अधिकारको दुरुपयोग गरेर मलाई चाहिँ बोला भनेपछि यसलाई नबोलाउनु भनेर रिट चाहिँ फेरि अदालतबाट गएपछि अनि त्यो अपराध त झन् अझ मौलाउँदै, अपराधी त अझ चाहिँ टाउको उठाउँदै हिँडिभयो। यो कुराको अन्त्य गरौँ पहिला एकपल्ट, त्यसपछि तत्काल यसलाई गरौँ यो रिटलाई, यो त किनभने अपराध गरेकोलाई होइन सजाय दिनेतर्फ जाउनु भनेर त्यो कुराहरू राखिसकेपछि केही आरात भएर मैले भट्टाभट एउटा नीतिगत रूपमा त्यो एउटा तयार भएर भट्टाभट चाहिँ हुने जतिलाई पुरै वरू सेलले गठन गरेर कारवाही सुरु गरिएको थियो, कन्टिन्युएसन हुनुपर्छ। तर त्यसलाई सधैँ त्यही मात्र नभएर कानुनमै स्पष्ट रूपमा चाहिँ त्यसलाई प्रावधान कानुनमा पनि राखिदिनुपर्छ उल्लेख गर्नु, त्यसलाई त धेरै समय लाग्ने होइन होइन, नियम कानुन राम्रा कुरा बनाउन त जनताले स्वागतै गर्छन् नि, यहाँ त नराम्रो काम गरे हुनाले पो मान्छेको होइन गाली गर्न जाने हो त, राम्रो काम गरेको कुरा त तपाईँले त राम्रै भन्नुहुन्छ, मलाई त अनुभव छ फेरि तपाईँहरू यहाँ बसेर गरे अहिले एकपल्ट भन्नु होला, तपाईँको आफ्नो धर्म हुन्छ, आफ्नो व्यवसायिकता हुन्छ, यसो कानेर भएन भने त्यो कुरो स्वाभाविक नीतिगत रूपमा, तर राम्रो काम सबै निकायहरू बसौँ, राज्य एउटा दरसँग बसौँ, प्रस्तुत हौँ, आफ्नो नेपाली जनताको, नेपाली आफ्नो देशको इज्जत बचाउँ, राष्ट्रको इज्जत बचाउँ, सबैका हक अधिकार संरक्षित गर्न लागौँ, यहाँ त पीडकहरू पनि अनि बाघ भनेर यहाँ चाहिँ बाहिर निस्कने, अनि यसैमा भएको छ, अब तपाईँले अघि भन्नु राजनीति यसमा छ भनेर म त्यसमा केन्द्रित भइरहेको, किनभने तपाईँले यो र राजनीति के भनेर राख्नुभएको भएर, अब राजनीति पनि कस्तो भने हेर्दै जाँदा हुन त म राजनीति पहिला नगर्दा नि त कुरा त बुझेकै थिएँ, तर यसलाई कोही राजनीति कर्मी हो, मन्त्री हो, को हो, सभामुख हो, प्रधानमन्त्री हो भनेर त छोड्ने विषयै होइन, अपराधी हो, अभिभूत हो, सबैलाई लडेर राख्नुपर्छ, तर यहाँ के पनि छुट पनि गयो विगतमा, चाहे तपाईँको ललिता निवासदेखि लिनुहोस्, चाहे ऊदेखि लिनुहोस्, अब पहुँच नभएको लडेर हाल्ने हो, अनि भएको चाहिँ त्यो जुन फटाएर निर्णय गरेको छ त्यस्तोलाई चाहिँ, अनि उसको ओहदाको चाहिँ सम्मान गरिदिनु पऱ्यो, जहाँ चाहिँ जनता ठगेर मारिरहेछ, राष्ट्र ठगिरहेछ, सार्वजनिक सम्पत्ति हिनामिना गरिरहेछ, यो अहिले पनि त्यही सँग यही चलिरहेको, अनि उनीहरूले के भयो भने भएको त्यो आर्थिक त्यो अपराध र यहाँ के भने क्रिमिनलाइजेसन पोलिटिक्स भन्छ नि, पोलिटिक्समा पनि त्यो खालका उनीहरूको चाहिँ हाबी हुन जाने, किन यिनीहरूको उद्धतै छ त, यहाँले हेर्नुभयो होला नि विद्वत वर्गहरू हुनुहुन्छ, यस्तो देशहरूमा के हुन्छ भने यस्तै आय आर्जन गरेर कहिले ड्रग्सको होस्, तस्करी गरेर होस्, फटाइ गरेर होस्, चाहे यहाँ देख्नुभयो नि कति तस्करीहरू गरेर त्यो रकम लडाएर अनि हरेक कुरालाई प्रभावमा पार्ने निकायदेखि लिएर संयन्त्रसम्म यिनीहरूको यसरी चले हुन्छ, अझ विशेष गरेर यो कन्फ्लिक्ट द्वन्द्व पश्चातको मूल कर्म, कन्फ्लिक्टमा पनि त्यो खालको लुट हुन्थ्यो भने द्वन्द्व पश्चात पनि त्यही खालले के भने चलिरहन्छ र यसलाई नियन्त्रण दरसँग गर्नुपर्छ भन्ने हामी कानुन कार्यान्वयन गर्ने त्यसको मेरो अनुभव हो, त्यसरी गरिएको हो र अहिलेको सरकारको उसमा पनि म अनुसार उहाँहरूलाई यो सुझावका साथ कडाइका साथ कार्यान्वयन गर्न हुन अनुरोध गर्छु र योभन्दा अगाडि यिनै उहाँहरूकै विषयमा चाहिँ हामी दुईपटक चाहिँ यो अहिले रिसेन्टली एउटा चाहिँ अस्ति मात्र बस्यौँ हामी नेपाल सरकारको सहकारी सचिवजीले बोलाए र कार्यान्वयन गर्छु भन्ने उहाँको चाहिँ होइन फेरि आएको छ, तपाईँले कार्यान्वयन गर्छु भनेर मात्र भएन, पहिला त गर्छु भनेर सबै त सम्झौताहरू भएका हुन्, त्यस कारण अहिले गर्ने कुरामा चाहिँ हिजो मात्र नै फोन गरेर कहाँ पोखरा देखियो हामी गर्दैछौँ गर्छौँ म आउन साथ चाहिँ केही कुराहरू भन्नुभएको छ, अब यी कामहरू चाहिँ एकदम तदारता साथ यसलाई इनिसिएटिभ लिएर अगाडि बढाइदिनु हुन म जोडदारका साथ उहाँहरूलाई आह्वान गर्छु, अनुरोध गर्दछु, यदि भएन यो अवस्था भने त यो अवस्था ल्याउनुमा त सरकारी पक्ष, सरकार भनेको त निरन्तरता चल्दा चल्दै सबैले जवाफदेही हुनु पऱ्यो नि,
हिजो बदमासी गरेकाहरू कोही छन् भने तिनलाई पनि कानुनी कठघारामा ल्याउनु पर्यो, तिनलाई पनि हत्खडी लाएर ल्याउनु पर्यो, सबैलाई छोडिदिने नचाहिने काम गरिदिनलाई भयो भने त अनि त्यस्तै काम हुँदै जान्छ। तसर्थ हिजो गरेका भएका नियमहरू कानुनहरूलाई कार्यान्वयन नगरिकन जुन उदासीनता देखाइयो जसले गर्दा आम रूपमा यत्र मानिस मरणान्त अवस्थामा छन्, औषध उपचार छैन भने उनीहरू जवाफदेही हुनुपर्ने। त्यसकारण यो ज जसले यसरी गरिदिएको छ उनीहरूलाई पनि अकाउन्टेबल गराउन जरुरी छ र बाँकी कुराहरू मिल्दै जान सक्छन् मिल्छन्। तर के भने यसमा तत्काल आन्दोलनरत छ, आन्दोलनले लिइसकेको रूपको कसैले कसैलाई अनियन्त्रित रूपमा गयो भने यसको जिम्मेवार त सरकारी पक्षले लिनुपर्ने हुन्छ। त्यसकारण तपाईँले आज राख्नुभएको विषयवस्तुहरूमा अब विद्वान फेरि मलाई अर्को चाहिँ के लाग्छ भने तपाईँले त यहाँ बोलाउनु भयो हामी होइन हामीलाई केही कुराहरू अनुभवको आधारमा, म नै भयङ्कर विज्ञ पनि होइन फेरि, तर सामान्य यति कुरा गरिदियो भने योहरू राहत हुन्छ। पीडितले अरू पैसा मागिरहेको छैनन् नि, आफ्नो पैसा राखेको पैसा मागिरहेको छ, उनीहरूको नैसर्गिक अधिकार हो। बाँकी र तपाईँले किन राख्नुभयो भन्ने विषयहरू कहिले कहिले यहाँ सुनिँदा रहेछन्। जो मान्छे पीडित भइसक्यो तपाईँले किन त्यहाँ राख्नु, अब नेपाल सरकारले चाहिँ त्यहाँ दर्ता गरेर यसले चलाउनु पाउँछ भनेर राखेको छ, चलाएपछि यति ब्याज आउँछ भनेर भनेको छ, राज्यको नोटिसमा छ भनेपछि उसले त राख्छ त हो त, एउटा घरखेत बेचेर तपाईँको यहीँ धेरै जसो काठमाडौँकै रहेछन् अझ बढी, घरै मात्र राखेर पनि एउटाको 11 करोड राख्यो घर बेचेर केही आउला, किनभने बुढेसकाल भयो, भएपछि त्यो राखेर के होला त्यसैबाट कमाउँदै खुवाउँला भने अहिले त तपाईँको सहयोगको रुपियाँको पनि नभएको, अस्ति मात्रै संसदीय छानबिन समितिमा उहाँले प्रस्तुत गर्नुभयो। र मैले यी कुराहरू चाहिँ हामीले सम्बन्धित ठाउँहरूमा पनि दिएछौँ, सरकारको पनि ऊ तपाईँहरू मार्फत अझ बढी झकझकाउने कामहरू यहाँले राखिदिनु होला। समस्या समाधान गर्न गाह्रो विषय होइनन्, तर यसमा एकदम असल नियतका साथ आफूलाई दिएको जिम्मेवारी सम्पूर्ण निकायले कम्पिटेन्ट अथोरिटीहरूले यसलाई मेरो काम हो, मैले यसकारण म यसमा दोहोरिएको छु, मलाई नेपाल सरकारले दोहोऱ्याएको छ, नेपाली जनताको म सेवाको लागि म यहाँ दोहोरिएको हुँ भन्ने सोचका साथ सबै कर्मचारीहरू, मैले भनेको थिएँ अस्ति मन्त्रीजीको अगाडि चाहिँ गएर ऊ गरेर टालटुल बनाए, मन्त्रीलाई खुसी बनाए पठाए, त्यो सहसचिव र सचिव भन त आफूले जागिर पाएर लोकसेवा गरेर आएको मान्छे त अड्नु नि, यहाँ यत्रो चाहिँ भइसक्यो साइन गरिसक्यो उहाँ भनिसक्नु भएको छ, यसरी राख्नु भएको छ, यस्तो जथाभावी उता गर्न हुन्न भन्न सकिन्न, के जागिर खाएर अनि त्यसमा के आनन्द होला त। त्यसकारण एक त आफैमा पनि भनौँ न हाम्रो पुण्य नामै छ, पुण्य कमाइन्छ राम्रो काम गरिदिँदाखेरि, भने अर्को त आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य बोध गरेर गर्नुपर्ने कुरालाई नि अर्कालाई फेरि तपाईँ हामी विज्ञहरू भनिरहनु पनि ए तैँले सिकाइस् नि भन्नु, तर भएका कानुन जानेको कुरा राम्रो नियतले काम गरिदिनु न समस्या समाधान हुन्छ। र अब बाँकी र एउटा चाहिँ के भने यो दीर्घकालीन रूपमा जानको लागि चाहिँ अहिले मैले त्यो आयोग चाहिँ कम्प्राइजिङ डिफ्रेन्टहरू राखेर यसलाई पनि जसरी हामीले त्यो पहिला विगतमा प्र्याक्टिसहरू गरियो र मलाई अर्को लागेको तपाईँहरू मार्फत 2 मिनट अवसर लिएर तपाईँहरूसँग बिदा हुन चाहन्छु। यो जस्तो मिटर ब्याजीको अवस्था नि त्यस्तै चाहिँ आन्दोलन भएपछि म त्यतिखेर प्रहरी महानिरीक्षकै हुँदाको अवस्थामा पनि त्यहाँ मैले सुझाएको थिएँ, किनभने ठगी गरेको छ, त्यहाँ महिला हिंसा पनि गरेको छ, उत्पीडकहरू पनि छन्, उनीहरूलाई त अरू कानुनले पनि अट्र्याक्ट गर्छ सम्बोधन गर्छ भने अरूमा राख्दै गरौँ, यो ठग र पठाहरूलाई भाग्ने उम्कने नदिउँ, किनभने ओपन बोर्डर छ, कुनै पनि हाम्रो उसमा चाहिँ यहाँ तत्काल थाहा पायो भने ओपन बोर्डर क्रस गरेर जान साथ त यहाँ त सरकारको उसमा पनि कस्तो भयो भने व्यक्तिगत कुरामा कसका चाहिँ बढी सक्षमता छ भन्ने खालको देखिन थाल्यो, किनभने कानुनले पनि इक्विप्ड गरेर समय सापेक्ष कानुन नबनाउने अनि यहाँ गर्ने पनि व्यक्तिगत उसको आधारमा मात्र क्षमताको आधारमा काम हुने भएपछि जनता त सधैँ पीडित हुने भएन। त्यस कारण तत्काल यसलाई भाग्न उम्कन गर्न नपाउने गरी यो कामहरू गर्नुपर्छ र डिफ्रेन्ट खालको एउटा बेन्च बनाएर यसैलाई नै सहकारी प्लस आर्थिक अपराधमा जोडिएका विषयवस्तुहरूलाई नै सम्बोधन गर्ने गरेर एकपटकलाई त्यो खालको चाहे अध्यादेशबाट ल्याउँ चाहे पारित गरेर ल्याउँ चाहे कानुनी रूपमा नीतिगत कुरामा सहमति गराएर हरेक निकायहरू बसेर चाहिँ निकायहरूका आफ्ना आफ्ना चाहिँ जिम्मेदारी दायराहरू छन् नि सबै एकै ठाउँमा बसेर त्यो खालको एउटा बेन्च खडा गरेर यसका लागि समाधान गर्नका लागि फटाफट अनि एउटा पठायो तपाईँलाई राष्ट्र ब्याङ्क भने राष्ट्र ब्याङ्क कतिसम्म बस्ने महिना दिनसम्म र रोकिराख्ने, समस्याग्रस्तले हेर्न छान्नु पऱ्यो भने 4 महिनासम्म राख्ने अनि कहाँ अपराधी हुन्छ, यो त स्वत भगाउने खालको नियम कानुन खालको रा बसाएर होइन यही लुपोल्सहरू छन्। र अर्को अब कालान्तरमा गर्ने चाहिँ के हो भने मेरो सुझाव यो सिन्सियर सजेसन्स यसरी जनतालाई पीडित राख्ने होइन, एउटा आर्थिक उसमा सिआइबी जो नेपाल प्रहरीको त्यहाँ एउटा सक्षम एउटा ऊ छ
सिआइबीलाई नै आर्थिक अपराध अलिक बढी इक्विप्ड गराएर त्यो डिभाइसेसहरू बढी राखेर यसलाई चाहिँ फुल उसमा कारवाही गर्न सक्ने गरी, किनभने प्रारम्भिक अनुसन्धान गर्ने विभागले सहकारीले पठाउँदासम्म त कुर्नु पऱ्यो, त्यतिखेरसम्म गइसकेपछि अनि प्रहरीले पक्रेन भन्ने पनि छ, फेरि पुगिसकेको हुन्छ भने उसले पनि आफ्नो क्षमताले प्रदर्शन गर्दा गर्दा नसक्ने, त्योभन्दा अगाडि नै नियन्त्रणमा राख्न सक्ने खालको त्यो व्यवस्थाहरू मिलाएर यी सबै आर्थिक अपराधीहरू यो जर्जर देशको इकोनोमीलाई समेत ध्वस्त बनाइरहेछन्। यी अपराधीलाई कानुनको कठघारामा कस्टडीमा हाल्न जरुरत छ, एसर्टिभली लाग्नुहोस्, एग्रेसिभली जान जरुरी छ, कानुन कडाइका साथ कार्यान्वयन गर्न हुन अनुरोध गर्दछु। अब नहुँदा त यसको अब भने त आन्दोलन हिजो पनि चलिरहेको थियो, अब पनि कुनै उसमा छ होइन, अब हेरौँ यो आठ बुँदे सहित आएको खण्डमा हामीले नि यसलाई चाहिँ राम्रो गर्नुपर्छ, जनताले न्याय पाउन् भन्दैमा हामी चाहिँ लागेका छौँ। अब हाम्रो तर्फबाट तपाईँहरूको तर्फबाट गर्ने त हाम्रो सहृदयताका साथ एउटा चाहिँ होइन जानेको कुरा देखेको कुरा यिनै कुराहरू त हामीले सुझाउने हो। यति भन्दै तपाईँहरूको यहीसँग सम्बन्धित कुराहरू, किनभने तपाईँलाई अहिले लाग्ला फेरि धेरै कुरा गर्न म कसैको प्रवक्ता भएर नि आएको छैन, म कोही प्रवक्ता पनि होइन, तर सहकारीको विषयमा केन्द्रित रहेर तपाईँहरूका विषयहरू छन् भने यसमा चाहिँ यहाँहरूको केही छ भने सोध्नु होला, किनभने हामी जेमा छौँ त्यसमा फोकस गरौँ, समस्या समाधान गर्दै जाउँ, कुन कुन समस्यामा कहाँ कहाँ जानुपर्छ त्यसमा विषयगत कुराहरूको बोल्नुपर्ने कुराहरू उसमा हामी जाउँला। हस् यहाँलाई त्यो अनुरोध गर्न चाहेँ, केही छन् भने म छैन होइन जस्तो यो जीवी राईको विषयमा छ, हजुर लामो समयदेखि प्रहरीमा कार्यरत भएको मान्छे, हजुर इन्टरपोल लगाएर जीवी राईलाई पक्राउ गर्ने सन्दर्भमा चाहिँ यहाँको धारणा के छ, कसरी पक्राउ गर्न सकिन्छ, यो प्रहरी प्रशासन कहाँ सुकिरहेको छ? प्रहरी प्रशासन चुक्ने मैले अघि भने नि प्रहरी प्रशासनको प्रवक्ता पनि होइन म, मैले त्यहाँ के गरेँ भनेर सबै बुझ्न त गाएँ, तर सरसर्ती हेर्दा के जुन तपाईँहरूको देखेको मैले पनि सुनेको त्यहाँबाट आएको इन्फर्मेसन अहिलेसम्म बुझ्दा चाहिँ जुन पहिला अनुसन्धान गर्ने भनेर राख्दा राख्दै मान्छे भगाइसकेको अवस्थाहरू छ, मैले बुझेको त्यही छ। अनि के भयो भने अब पछिल्लो पटक चाहिँ कहाँ मलेसियामा गयो, कहाँ प्रहरीको पनि टोली जाने भन्यो, त्यहाँ अनि सुपुर्दगी सन्धि छैन भनेर पन्छेको अवस्था, योभन्दा अगाडि मैले तपाईँलाई राखेँ नि, खोइ त सुपुर्दी सन्धि नहुँदै पनि त यत्रा अपराधी त बाहिरदेखि हामीले ल्याएको छौँ त, अध्ययन अनुसन्धान गर्नुहोस् न हेर्नुहोस् एकपल्ट होइन, तर यो त जनता ठग मार यति विधि गरेर राज्यबाटै संरक्षित खालको चाहिँ अवस्थाहरू सिर्जना गर्ने खालको ऊहरू आएर राज्यभन्दा राज्यमा भएका जिम्मेवार पक्षहरू अनि यस्तो यति यतिसम्म गरिएको अवस्था छ। त्यसकारण यो चाहिँ के भने यस्तालाई त गएर राम्रोसँग कन्भिन्स गरेर पनि ल्याउन सकिने, हामीले नि त्यही गरेको पहिला धेरै ठाउँहरूमा गएर इन्टरपोलको चाहिँ एउटा इन्टरपोलको स्टेट मेम्बर भएको नाताले त्यो बिचमा प्रहरीको बिचमा प्रोफेसनल एथिक्सको आधारमा पनि एउटा इन्फर्मल ऱ्यापोर्टहरू भएर उसलाई पनि हामीलाई पनि म्युचुअल लिगल असिस्टेन्स स्थिति सरकार यी सबै कुराहरू असिस्टेन्स गर्ने विषयलाई त्यहाँ यो चाहिँ गर्नुपर्ने हो, तर तपाईँले देख्नु भएको छ सकिन्थ्यो, अब अहिले कहाँ के भन्ने त उसले पनि थाहा पाएँ नि, यहाँ त मैले सुनेको थिएँ ट्रेस पनि भयो अरे भने किन ल्याइएन त, तपाईँहरूले दिनुभयो, मैले उसको भाषण कसैको सुन्न नि गएको थिएँ कोही गृहमन्त्रीका, तपाईँहरू मात्र सुन्दाखेरि यो ट्रेस पनि भयो भने मैले त सुनेको मेरै कानले सुने, म अरूले भने के राख्नुभयो भन्ने कुरा त अब म भेरिफाई गर्दै मिडिया जाने, तर सुने मैले त्यो कुरा त सत्य भने भने किन त अपराधीको अभियुक्तको चाहिँ नि ट्रेसहरू बताउँदै हिँड्ने मन्त्रीले, मैले कुनै देशमा देखेको छैन, यत्रो वर्ष जीवनमा काम गरियो प्रहरी उसमा गएर त्यो प्रहरीले नि भन्ने विषय होइन ट्रेस भइसक्यो भनेर हामी नजिक छौँ भन्नलाई एउटा शब्द त्यस्तो राख्छ होइन, अनि त्यति भएपछि अनि उसले त भाग्नु गाउने त्यहाँ भएन आधारहरू भएन, मैले यसमा मैले कोही मान्छेको उसमा जानुभन्दा पनि रेस्पोन्सिबल भएर जानु पऱ्यो, राज्यमा चलाएका मन्त्री बनाउँदाहरू को को छन् माननीय बनाउँदाहरू जथाभावी ढाँट्ने मनपर्दी गर्ने र जनतालाई चाहिँ उसमा राख्ने यसरी चाहिँ राज्य चल्छ चलाउनु पाइँदैन भने मैले त्यस कारण त मैले तपाईँहरूको मेरो अनुभवले कसै पनि व्यक्तिगतप्रति हामी गएको होइन, तर जसले बदमासी नचाहिने गर्यो भने यसका उसको एक्सनका विरुद्ध उसले डिड गरेको नचाहिने रङ डिडका विरुद्धमा त बोलिदिनु पऱ्यो नि भनेर मैले यो पहिलाको अनुभवमा यस्तो थिएन, यहाँ हाम्रो पनि त ओपन बोर्डरमा कति गएको छ तपाईँले हेर्नु, म त बोर्डर साइडमा धेरै चाहिँ बसेर काम गर्दाखेरि कस्ता कस्ता कामहरू भएको छन्, अब मैले सबै मेरै मुखबाट यसलाई ल्याएँ यसलाई ल्याएँ भन्ने नपार्नुहोस् होइन, तर त्यो मैले अघि भने त इन्फर्मल अनौपचारिक हाम्रो बाध्यता हाम्रो राज्यको पहुँचको कुराहरू हाम्रो नीति नियमले बाँधिएका विषयहरू छन् त्यहाँ, तर कति कमजोर प्रस्तुत हुने भनेर कमजोर देखाउने पनि त सरकारी संयन्त्रबाट बोल्नेले होइन नि त, त्यति काँचोपन त्यति चाहिँ नै होइन विवेकहीन विवेक सुन्न जस्तो चाहिँ भएर प्रस्तुत हुनुहुन्न, त्यो बेला पनि प्रहरीले भनेको थिए
हामीले मलेसियन पुलिससँग कन्ट्याक्टमा छौँ, त्यो कुराकानी हुने सन्दर्भमा छ भनेर राज्य समितिकै बैठकमा यो कुरा बोलिएको हो। हजुर, यो भनिरहँदाखेरि सरकार परिवर्तन भएको झन्डै 2 महिना भइसकेको छ, यो बेलामा पनि प्रहरी प्रशासन त उहाँ नै हुनुहुन्छ, आइजी विचार उहाँ नै हुनुहुन्छ, गृहमन्त्री मात्रै फेरिएको नि त, तर इच्छा शक्ति चाह्यो भने त पक्राउ गर्न पनि सकिन्थ्यो होला। सरकार चुक्ने र आइजीलाई सोध्नुहोस्, तपाईँले त यसो गर्ने भन्नुभएको थियो किन भएन भनेर है। अब हामीले हामी हुँदाखेरि हामीले त फेस गरेर तपाईँहरूसँग भनेर गएको हौँ। त्यही कुराहरू चाहिँ नि अब राज्यलाई चलाउने कुरा भने अभिभावकीय भूमिकामा राज्य त्यो दायित्व सम्झेर जानुपर्छ नि। छोटो सानो कुराले त अर्को कुरा इग्नाइट हुन्छ, आन्दोलित हुन्छ, अनि त्यसको चाहिँ ऊ जवाफदेही कसले दिने? त्यस कारण भनेको जवाफदेहीपूर्ण तरिकाले अभिभावकीय भूमिकामा बसेकोले त्यो चाहिँ होइन रोल चाहिँ अदा गर्नु पऱ्यो नि त, भूमिका निर्वाह गर्नु पऱ्यो नि। अब आइजीहरूले गरेको विषय मैले पनि सोधेको छु अस्ति, मैले यो कुरा अस्ति पनि एउटा उसमा के मन्त्रीज्यूको उसमा आउँदा कस्तो रहेछ हामी कहाँ भने तपाईँले पनि देख्नु भएको छ, सत्तामा भएन भने सबै कुरा म उनीहरू गरिदिन्छु भने जस्तो गर्ने, अनि भएपछि त यस्तै छ गाह्रो छ भन्ने त्यसैलाई टाल्छु, यस्तै त छ नि। त्यही भएर त मैले राजनीतिमा तपाईँले जे बुझ्नुभयो सोध्नुभयो कुरा सही हो, उहाँले पनि लागेर गर्नुपर्छ। पहिला चाहिँ एकदमै गरि नै हाल्छु भनेर भनिदिने होइन, भर्मदु प्रयासका साथ हामी यहाँ छौँ भन्नु पऱ्यो भन्ने मान्छेले नि कहाँ लोकेसन भन्नु भएन होइन, गर्ने प्रहरी सङ्गठनले नि जवाफदेहीपूर्ण हिसाबले जान किन, तपाईँ हामी सबै समग्रको हो नि त्यो प्रहरी सङ्गठन, कोही एउटा अमुक गृहमन्त्रीको हो र सङ्गठन प्रहरी भने त्यो त कानुन कार्यान्वयन गर्ने, कानुन बनाइसकेको कार्यान्वयन गर्ने हो, त कानुन बोकेको हुन्छ, त्यसले कानुन बोकेको कुरा त कोही प्रधानमन्त्री मन्त्री गृहमन्त्री भन्ने विषय नै होइन नि। बनाएर कानुन बनाएर दिनु छ भने दिनुहोस् गृहमन्त्रीज्यूहरू मान्यज्यूहरूले बनाएर, होइन भने हुँदैन भएको कुरो चाहिँ मैले भनेर हुन्छ, मैले अस्ति नै भने त तपाईँहरूलाई कसैले फाइल खोल्छु भने छ कोही के भने छ, यहाँ त उयो नभइन्जेल अनेक गर्यो भएर त्यहाँ पुगेपछि प्रमाणित गर्ने अथवा त्यसको चाहिँ होइन कार्यदक्षता देखाउने त्यो खालको ऊ त हामीले नदेखेर न तपाईँ हामीमा अलिकति के हो यो भएन देश बनेन यस्तो भएन भनेर युवाहरू पलायन हुने युवाहरूमा त्यो खालको चाहिँ भावना जागृत हुने भएको होइन र सरकारमा म बसेको बेला मजाले सोध्नुहोस् म मजाले भन्छु, तर के भन्न सक्छु भने राइट मैले बुझिसकेँ म आउँदैछु तपाईँले भनेको कुरामा। अब राज्य उसमा अहिले मैले भने नि दुईपटक चाहिँ हामी मिटिङमा बोलाउनु भयो, अहिले सचिवजीले नि हिजो फोन गर्नुभयो मलाई ढाँटी पनि केही छैन, हेर्नुहोस् अहिले जुन नयाँ सचिव आएपछि चाहिँ फोन गरेर यो पर्छ मिलाउँछ है पोखरा छु भने ठिकै छ, त्यो मिलाउनु त गर्नु पऱ्यो नि त, सहमति कार्यान्वयन गर्नुहोस्, मलाई धेरै कुरा नि राखेको थिएन मैले, आठ बुँदै सहमति सरकारको त निरन्तरता, सरकार भनेको त अभिभावक चाहे जोसुकै सरकार आए पनि हिजो गरेका राम्रा पक्षहरूलाई निरन्तरता दिने, राम्रा कुरालाई अनुसरण गर्ने, नचाहिने कुराहरूलाई करेक्सन गर्नुपर्ने जानुपर्ने हो। तर यहाँ मेरिटमा भन्दा पनि ब्लेम गेममा चल्यो नि त, धेरै ब्लेम गेम चल्ने छ, अनि कसरी हुन्छ एकदम चाहिने होइन सेलिब्रेटी भएर भे गर्दै पछि चाहिँ तपाईँको त्यहाँ त गजब भयो, यो त गजब छ, यो त गजब भन्न सक्ने रहेछ भन्ने पनि छ चलिरहेछ। त्यस कारण यी कुराहरू प्र्याक्टिसमा जे कुराहरू गर्न सकिन्छ भन्ने विषयहरू चाहिँ जनताको अगाडि ल्याउनु पऱ्यो, ढाँटेर मात्र सधैँ राजनीति गर्ने विषयमा जानु भएन। अब अहिले गृहमन्त्रीज्यूलाई हाम्रो शुभेच्छा छ, राम्रो ऊ छ गर्नुहोला, जुन किसिमको हिजो गर्नुभएको थियो केही समय अहिले आउनुभएको छ, भर्खर नयाँ छु पनि भन्दै हुनुहोला, अब तर यी कामहरू त गर्नु पऱ्यो नि त, अब किनभने दुईवटा पार्टीकै ठुलै पार्टीको सरकार उसमा छ, संवेदनशील भएर अगाडि बढ्नु हुन चाहिँ म यसै भन्दा आह्वान पनि गर्छु अनुरोध पनि गर्छु। पूर्व गृहमन्त्री रवि लामी छानेले यो संसदीय छानबिन समितिको बैठकमा नाइमलाई थाहा छैन भन्ने जवाफ दिनुभयो, उहाँले यो सहकारीमा जुन ठगी भएको छ त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन, के लाग्छ? तपाईँको त्यो जुन जाहेरी दरखास्तमा 10 नम्बर डायरीमा दर्ता भइसकेपछि मुद्दा खुल्यो भन्ने हुन्छ, फाइल खुल्यो भन्ने, हेर्नुहोस् यो पनि भनिदिनुपर्ने छ क्या तपाईँहरू पनि, कतिपय कुरा त टेक्निकल कुरा हो तपाईँहरूलाई नि सबै कुरा यो ऊ चाहिँ थाहा हुन्छ, तर त्यहाँको टेक्निकल व्यवहारिक कुरा हुन्न, त्यो फाइल खोल्छु म भन्दै हिँड्ने नि त्यो पनि होइन नि त, होइन कोही मान्छेलाई फाइल खोल्छु हो, मैले के भने 10 नम्बर डायरीमा अथवा अनुसन्धान गर्ने निकायहरूले दर्ता गरे भने बल्ल फाइल खोल्यो, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर मुद्दा भयो भने बल्ल फाइल खोल्यो, यहाँ त मन्त्रालयमा फाइल खोल्यो भन्छ कारवाही गर्ने। अब यही कुरा मैले तपाईँलाई भन्यो भने कसैप्रति लक्षित भन्ने नि होइन, तर जसले गरेँ त्यो प्रति त पक्कै लक्षित होइन, कसैप्रति गर्छु भन्दै बसेर त होइन नि, तर जसले गर अर्को
उहाँले के भन्नुभयो भन्ने म धेरै जान्न, म धेरै पछि लाग्ने मान्छे नै होइन, तर अहिले देखिएको अवस्थासम्म उहाँले जिम्मेदारीबाट म छैन भन्ने विषय चाहिँ मलाई त लाग्दैन। मैले फाइल हेर त गएको छु, मैले जसो मेरो आफ्नो सोचबुझमा उहाँले बसेको जुन किसिमले भन्नुभयो थाहा छैन, कसरी थाहा छैन, थाहा छ नभएर कानुन चाहिँ थाहा भएन भनेर कानुनबाट चाहिँ मुक्त हुनु पाइन्छ र? त्यो गरिब गुरुवालाई त थाहा नहुनेलाई चाहिँ कानुन लाग्ने रे? देशकै गृहमन्त्री भएर बसेर हिँडेकोलाई चाहिँ मैले कानुन थाहा छैन, यो थाहा छैन भन्दै चाहिँ मलाई मुक्त हुने चाहिँ हुँदैन भन्ने मेरो बुझाइ हो, मेरो ठम्म्याइ हो। कति यो यता थिएन भनिहाल्नु भयो, ठिक छ, मलाई यसमा केही छैन। म नि 30 वर्षसम्म अनुभव काम गरेर दुःख गरेर कमाएको फुली कमाएको फुली है, फेरि खाना गा मात्र होइन, म त भन्दिनँ त्यो त्यो कमाएको फुली चाहिँ त्यो प्रहरी महानिरीक्षक दुःख गरे नि त इन्सपेक्टरदेखि आइजी हुँदैछ, कति चाहिँ सङ्घर्ष भएर भएको प्रहरी महानिरीक्षक भन्दा नि गर्व हुन्छ। फेरि जहाँ गयो नि यो पूर्व प्रहरी भन्ने महानिरीक्षक भन्दा छुट्दैन, सांसदै भोलि मन्त्री नै गृहमन्त्री नै भएर अझ के भइएछ भन्यो भने त्यो त तपाईँको चाहिँ नि त्यो पूर्व प्रहरी महानिरीक्षक त भन्छ हामीलाई त होइन, तपाईँहरूलाई नि भन्नु। अब मलाई पनि के छ भने अब योभन्दा केही माथि भइहालेछ भने के भन्ने हो कि तपाईँहरूले नि भन्नुहुन्छ कि नआउँदासम्म अहिले यही प्रहरी महानिरीक्षक मैले पाएको मेरो अधिकारको विषय हो पूर्व प्रहरी महानिरीक्षक भने होइन, मेरो त प्रोटोकलमा पनि हाम्रो हुन्छ भनेपछि यसलाई मैले भन्नु गर्वको साथ नै लिन्छु, त्यो कुरा हो। बाँकी र पार्टीको रूपमा गयो के भयो भन्ने विषयहरू त अब म पार्टीको त्यत्रो चाहिँ जिम्मेवार उसमा मेरो त्यो छैन, नभएपछि त्यसरी चाहिँ जान्ने भएर होइन पार्टीमा म गर्छु भन्दै जाने पनि त होइन, पार्टीको आफ्नै किसिमका अहिले तपाईँले त्यसरी नै बुझिराख्नुहोस् न, अहिलेसम्म त बुझाएको छ। हजुर, यो विषय ऊ यो प्रवक्ताले गर्छन्, म यसमा प्रवेश नगर्नुहोस्। म हजुर हजुर अब न्यायाधीशै बनेर तैँ खराब हो भन्ने विषय पनि होइन, कम्पिटेन्ट अथोरिटीले तपाईँलाई भन्नु पऱ्यो कि यो मान्छे खराब हो भन्ने, हामी कहाँ कानुन विधिको शासन हुने त्यो हुनु त नगरेका विषयहरू रियलाइजेसन हुँदै जाँदा आफूलाई अनुभूति हुँदा भन्छन् होइन, त्यो सार्वजनिक शान्ति खलेलेर त्यहाँ भोलि ठुलो चाहिँ उद्दण्ड भएको भयो त त्यो त भएन नि त, ठाउँ त्यतिखेरको होइन, उनीहरूका आफ्ना कार्यक्रमहरू हुनसक्छन् नि, तपाईँलाई आफ्नो गणतन्त्रमा लोकतन्त्रमा आफ्ना कुराहरू राख्न पाउने छ होइन, तर अर्काको काम बिथोल्ने पनि त छैन नि अधिकार, है कुरो त त्यसरी जानुपर्छ। त्यसो हामीले शान्ति राख्ने विषयमा जानु पऱ्यो, उहाँका कार्यक्रम छ भने मजाले यसरी कार्यक्रम राख्दा हुन्छ, अरू ठाउँमा राखेर गर्दा मजाले जाने गर्दा भयो भनी भनी पनि त रहेछन् नि होइन, त्यसरी चाहिँ हेर्नुपर्छ, किनभने भोलि नत्र त त्यसो राम्रो काम गर्ने मान्छेको नि यहाँ भोलि जनता भने चाहिँ काम नगर्ने पार्टीको चाहिँ जनतै होइन त, उनकै त जनता छन्, भोलि राम्रै गरेर पार्टी आएर पार्टी गरिरहेछ यिनै मध्ये राम्रै गरिरहेछ भने अनि अर्को चाहिँले नराम्रो गर्ने पार्टीको मध्ये नि कार्यकर्ता गरेर घुसेर त्यो भयो भने तपाईँको कार्यक्रम कहाँ हुन्छ, कुरो चाहिँ यहाँनिर यसरी जानुपर्छ। यसमा अरू कुनै ऊ भन्दा पनि होइन लिनुपर्ने त्यसरी हो, शान्ति खलबलाउने कुरामा चाहिँ त्यसरी जानुहुन्न भन्ने हो। हस् धन्यवाद।